प्रहरी को सहयोगमा नेपाल प्रहरीको तर्फबाट चाहिँ माफी पुगेर गएर त्यहाँको खास गरेर हाम्रो राजु दवास त्यहाँ कार्यवाहक राजदेवज्यू लगायत हामीले समन्वय गरेर अनुसन्धान कार्य समेत गरियो र चाहिँ शुक्रबार अपहरण गरेको मङ्गलबारको दिन चाहिँ विद्यार्थीहरूलाई सकुशल रेस्क्यु गर्न सफल भयो। सुरुमा दुईजना पक्राउ परेका थिए र त्यस पश्चात अनुसन्धान गर्दै जाँदा अहिले यो पाँच सात दिनभित्रमा त्यसमा संलग्न सबै अपहरणकारीहरू दसजनै त्यहाँ चाहिँ पक्राउ परिसकेका छन्। त्यसैको कनेक्सनमा नेपालमा भएको मान्छे पनि पक्राउ परिसकेको छ र यो चाहिँ एउटा नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो ले अन्तर्राष्ट्रिय स्तरमा अन्य देशको प्रहरी निकायसँग समन्वय गरेर गरेको अन्तर्राष्ट्रिय स्तरको अपराधहरूको अनुसन्धान सफल अनुसन्धान पनि हो एउटा। जस्तो उताको प्रहरीले कस्तो सपोर्ट गर्यो त हजुरलाई? उहाँ चाहिँ ब्याङ्ककको पुलिसले एकदमै राम्रो सहयोग गर्यो र उनीहरूले यो क्राइमलाई एकदमै हाई प्रायोरिटीमा राखेर धेरै रिसोर्सेसहरू परिचालन गरेर अनुसन्धान गरेको। कसरी राखेर छ त्यो विद्यार्थीहरूलाई तिनजनालाई? विद्यार्थीहरू चाहिँ अब उनीहरूलाई कोठाभित्र पाँच छजना भएर सुरुमा कब्जा लिएर पछि चाहिँ अनि उनीहरूले गार्ड गरेर दुई तिनजनालाई ड्युटी जस्तो राखेर आँखामा पट्टी सट्टी बाँधेर त्यसरी राखेको। सूचना थापाको कति मिनटमा रेस्क्यु गरियो त्यहाँ छ भन्ने सूचना थापाको विदिन? सूचना थापाइसकेपछि त्यसलाई भेरिफाई गर्न यकिन गर्न निश्चय नै केही समय त लाग्छ होइन, ठ्याक्कै यति मिनटमा म भनेर भन्न सक्दिनँ, तर सूचना यकिन हुनासाथ तत्काल चाहिँ रेस्क्यु गरियो तत्काल। उनीहरूले यो पैसा लिएर चाहिँ कता जाने योजना बनाएर छ त्यो सब चाहिँ कुराहरू थाहा भएन, तर खास गरेर अपराध गरेर त्यहाँबाट अलिकति भाग्न सजिलो मलेसियातिर भाग्न सक्ने सम्भावना चाहिँ यिनीहरू जुन दक्षिणको प्रोभिन्सबाट पक्राउ परेको छ त्यो कुरा चाहिँ देखिन आएको।